नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजका हेडलाइन्समा स्वागत छ। बजारमा चर्चा बजेटकै छ। बजेटले नछोएको कोही नभएकोले सबैलाई चासो छ बजेटको। तर विपक्षी दलहरूले भने वैधता गुमाएको सरकारले पूर्ण आकारको बजेट ल्याएर चुनावी तयारी थालेको आशंका गरेका छन्। आज बसेको काङ्ग्रेस सहित पाँच दलको बैठकले अब सरकार विरुद्ध कानूनी मात्र नभई राजनीतिक लडाई लड्ने समेत निष्कर्ष निकालेका छन्। कोरोनाबाट सुरक्षित रहँदै सरकारलाई थप अवैधानिक बाटो हिँड्न नदिने प्रतिबद्धता पनि उनीहरूको छ। यता प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आजका लागि सुनवाई सकिएको छ भने मुद्दाको तथ्यमा छलफल नभएकोले हेर्दा हेर्दैमा राखिएको छ। देशको राजनीति थप पेचिलो बन्दै गर्दा र नेकपा एमाले एकताको बाटो बिराएपछि समसामयिक विषयमा छलफलका लागि अध्यक्ष केपी शर्मा ओलीले बोलाएको एमाले स्थायी समितिको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संसद विघटनको मुद्दा हेर्दा हेर्दैमा इजलासमा पस्ने बारे न्यायाधीशले नै निर्णय लिने, आजको बहस तथ्यमा प्रवेश नै गरेन। राष्ट्रपति र प्रधानमन्त्रीका कदमको राजनीतिक रूपमा प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय, जनतालाई असर पर्ने काम कारवाही नगर्न सरकारलाई चेतावनी। एमालेका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आह्वान गरेको स्थायी कमिटिको बैठक सरियो, बैठक भोलि बिहान 10 बजे बस्ने। पछिल्लो 24 घण्टामा 6205 जना कोरोना संक्रमण मुक्त, 4369 जनामा कोरोना पुष्टि, 109 जनाको मृत्यु। शेयरबजारमा बजेटको सकारात्मक असर, कारोबार रकममा पुनः नयाँ रेकर्ड, नेप्से परिसूचक 12.54 अङ्कले बढ्यो। नेपाली टिम इराकबाट आज कुवेत जाँदै, कुवेतमा विश्वकप छनौट अन्तर्गत जोर्डन, अस्ट्रेलिया र चाइनिज ताइपेसँग खेल्दै। र अमेरिका कुटनीतिमा सेस्ना जेट विमान दुर्घटना, विमानमा सवार सबै 7 जनाको मृत्यु, दुर्घटनाबारे अनुसन्धान सुरु। प्राइम टाइम न्यूजका हेडलाइन शैलीलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कोरोनाको संक्रमण दर स्थिर देखिँदा काठमाडौँ उपत्यकामा कठोर निषेधाज्ञा लागू गर्नु न्यायोचित हो र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा? हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।